हेलो गाइज, आज चाहिँ क्रेजी हुन लागेको छ। यो किचनमा आगो लाग्नुको लागि मैले एउटा इन्टरनेशनल सेफ बोलाएको छु। 5 करोड दियो। हाय गाइस, मुझे लेके आए यूके से 5 करोड़ दिया। सेफलाई चाहिँ म 2टा अंडा दिन्छु। त्यो 2टा अंडाले के बनाउन सक्नुहुन्छ चाहिँ हेर्नुहुन्छ। आज मैं बनाने के लिए आया स्पेशल ऑमलेट, इंटरनेशनल ऑमलेट। अनि म एउटा डढेको पेन दिन्छु। त्यो डढेको पेन सँगै 2टा अंडालाई मजाले फुटाएर मजाले मिक्स गर्नु। हेर्न सक्नुहुन्छ तपाईले सेफलाई ट्रेनिङ गर्नुहुँदैछ यहाँ कसरी अमलेट बनाउने भनेर। सेफलाई घिउ चाहियो भनेर मैले घिउ पनि सेफलाई दिएको छु। सेफले घिउ थोरै हाल्नु भयो अनि त्यसपछि अंडा माथिबाट हाल्नु। सेफलाई मैले नयाँ स्प्याचुला दिएको थिएँ। त्यो स्प्याचुलाले अंडालाई मजाले मिक्स गर्नुभयो। सेफले हेर्न सक्नुहुन्छ तपाईले अंडा मिक्स गरेको। त्यतिकैमा मलाई लाग्यो सेफले बनाएको अंडा ठीक छैन। मेरो 5 करोड खेर मात्र गयो जस्तो लाग्न थालिसक्यो मलाई। थर्ड सेफ जोतको अमलेट भयो। मेरो 5 करोड मात्र खेर गयो। सेफले मेरो यस्तो राम्रो पेनलाई दोष दिँदै पेनले गर्दा अमलेट नराम्रो भएको भन्नुहुन्छ र फ्लिप गर्नुहुन्छ। यस्तो तपाईको अमलेट त 5 जस्तो भयो। तपाईको अमलेट तपाई नै खानु भने मैले सेफ लास्टमा गएर अमलेट मैले आफै बनाउनु पर्यो। त्यही भएर म आफै गएर बनाएँ। 5 करोड खेर गयो। लाइक सब्स्क्राइब गर्नु होला प्लिज। 5 करोडको घाटा लागिसकेपछि मैले 20 करोडको सेफलाई फेरि मैले ट्रेनिङ दिँदैछु यो एपिसोड। वेलकम साथीहरु, एपिसोड 2 मा हाउ टु मेक अमलेट। सबैभन्दा पहिला त म 2टा अंडालाई फुटाएर मजाले मिक्स गरिदिन्छु। त्यसपछि म डढेको पेनलाई रिहिट गरेर थोरै तेल हाल्दिन्छु। तेल सँगसँगै म अघि मिक्स गरेको अंडालाई हाल्दिन्छु। त्यसपछि म युकेबाट ल्याएको यो स्पेचुलाले मजाले अंडालाई मिक्स गरिदिन्छु। छिटो मजाले मिक्स भएपछि म त्यसलाई मजाले स्प्रेड गरिदिन्छु वरिपरि सबै साइडतिर फोल्ड गर्नुको लागि। सेफ त के गर्दै हुनुहुन्छ भनेको त यताबाट भिडियो लिनु दिइरहेछ। सेफ किन भिडियो लिनु भएको भनेको त सेफले त म घरमा गएर मजाले हेर्छु अनि त्यही भिडियो हेरेर म अमलेट बनाउन सिक्छु भनेर भिडियो लिनु भएको अरे। त्यही भएर आज तपाईहरुले यो भिडियो हेर्नु पाइराख्नु भयो। डढेको पेनमा टालिँदै भयो भने हाम्रो अमलेट रेडी भइसक्यो। अमलेट पकाउनु नआए त के भयो त प्लेटिङ त खतरा गर्छु म, फाइन डाइनिङ सेफ हो भनेर सेफले फर्स्ट टेकमा सेफको हातमा अनि सँगसँगै सेकेन्ड टेकमा फाइनली सेफले अमलेट प्लेटमा हाल्नुभयो र म चिल्ली ओइल मैले माथिबाट हाल्दै सेफको हात काम छ। लास्टमा चाहिँ गार्निस चाहिँ म आफै हाल्छु भनेर सेफले हाल्नुभयो र सँगसँगै हाम्रो अमलेट पनि रेडी भइसक्यो। थ्यांक यू टु इच वान अफ यू फर योर सपोर्ट। प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब फर मोर भिडियो।